What is up, beautiful people? Welcome back to another video. तपाईँलाई मेरो अर्को भिडियोमा पुनः स्वागत गर्दछु. आज छिटो छिटो किन बोलेको भने हावा चल्छ होइन, त्यही भएर छिटो छिटो एफबी उडाउनु पर्ने हुन्छ, ड्रोन पनि उडाउनु पर्ने हुन्छ, विभिन्न उडाउनु पर्ने हुन्छ, पछाडि सुटिङ पनि हुँदैछ, उनीहरूलाई डिस्टर्ब हुनसक्छ होइन. त्यही भएर कति पनि ढिला नगरी जति पनि जनाले च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गरिहाल्न भिडियो हेर्नुभन्दा अगाडि. आजको चाहिँ खतरा भिडियो छ, एफबीको र ड्रोनको मिक्सिङ भिडियो हुनेछ र यो यो भिडियोलाई सुटदेखि अन्तिमसम्म नासन हेरिदिनु होला. नास है, हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ, श्रीकाली. श्रीकालीमा आइसकेको छ. के हो तिम्रो हेलमेट नफल्ने हो किन? र यो ठाउँमा आज एफबी उडाउने, यो ठाउँमा चट्टा लगाएर अस्तिदेखि आउनु मन लागिरहेको थियो यो ठाउँमा, आज आउनु पाइयो. यो ठाउँमा एफबी उडाउने मन, अब उडाउने हो. ओके, र अब चाहिँ हामी स्पट जाँदैछौँ, ड्रोन उडाउने स्पट भएर किनभने रुगा लागेको होला, झन्सार गइन्छ होला. बदाम पनि किन्नुपर्छ हौ, बदाम चाहिँ खाउँ हौ सुन्तला भन्दा. पैसा छ, खै हेर्नुपर्छ यहाँ. तिमीसँग छैन र चेन्ज छ कि छैन? यो दुईवटा गरेर कति भयो? 120. पानी पर्छ नि, लु लिनु. बदाम सुन्तला किनिसक्यो, खाने हो मजाले. छैन के छ, आज श्रीकालीमा हामी एफबी उडाउने हो. हामीले खाइ किनिसक्यौँ, फेरि देखौँ नि तर सुन्तला र बदाम पनि 120 रुपियाँको जम्मा आएको त्यति होइन. जमाएको त्यति लाग्यौँ भाइ. अब हामी ह्याप्पी बुढाउनु त्यो रुख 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 वरिपरि चाहिँ घुमाउनु छ है, मजा आउँथ्यो. कि म यहाँबाट दिउँ हौ, जाउँ न त परे. सुटिङ पनि प्याक प्याकअप हुँदैछ ल. हामी अब यो खान्छौँ एकछिन, त्यस पछाडि चट्ट उडाउने ल. अब खासै चाहिँ स्पेसल यहीँनिर उडाउनु आएको होइन, किन धेरै गफ गरिराख्ने र. ओके, सिधै अब झैँ झैँ उडाउने. उडाउनु त पाउँछ नि, अस्ति तिमीले उडाएको नि ड्रोन ल. पैसा तिर्नुपर्छ कि? तर सुटिङ हुँदैछ, सुटिङ भएको ठाउँ चाहिँ त्यो पर्दैन होला.
के हेर्नु भएको भिडियो सिधै हो त यति नै हो कस्तो लाग्यो भिडियो लाइक राम्रो लाग्यो भने लाइक हालिदिनु सेयर गरिदिनु अझै राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु छिटो जानकारी पुऱ्याउनु यस्तो यस्तो भिडियो फेरि पनि ल्याउनेछु ल अर्को भिडियोमा पनि भेट्ने